यी नेता हुन्, हाम्रा अभिभावक हुन्, यिन त विदेशीका दलाल हुन्, यिनलाई त लखेट्नुपर्छ भन्छु मैले त। स्पष्ट भन्यो भने जुन प्रकारले यिनीहरूले गरिराखेका छन्, नभए त चाहिँ ठिकै हिजो चाहिँ हामीले यिनीहरूलाई समर्थन गरियो, ल गर त केलाई भन्दाखेरि हामी चाहिँ गलतलाई गलत भन्नुपर्छ भन्ने ठाउँमा पनि हामीले केही कुरा गरियो। तर चाहिँ जुन प्रकारले यिनीहरूले लुटे, जुन प्रकारले यिनीहरूले चाहिँ देशलाई थोत्रो बनाए, कति केका लागि बाबा बनेका हुन् तोसँग, कति अध्ययन गरेका छन्। साँच्चै बाबा बन्नका लागि एउटा वैराग्य त आयो, अनपढ भए पनि वैराग्य आएर समर्पित भएर हिँडेको छ भने त्यसले कहिले जीवनमा बन्दुक बोकेर लडाइँ गरेर गएका छन्, मन्त्री भनेर तिनलाई केही ज्ञानै छैन। त्यो सचिवले चाहिँ नि जे भन्यो त्यही मात्रै मान्नु परेको छ, तिनलाई केही ज्ञानै छैन, कौनैले ज्ञान छैन। कुन शिक्षा मन्त्री बन्नलाई के हुनुपर्छ, कमसेकम शिक्षाबाट पिएचडी गरेको त हुनु पऱ्यो नि, शिक्षा नीतिबाट पिएचडी गर्नु पऱ्यो। स्वास्थ्य मन्त्री त गोविन्द केसी जस्तो डाक्टर हुनु पऱ्यो स्वास्थ्य मन्त्री हुँदाखेरि। 80% रोग हाम्रै कारणले हाम्रो शरीरमा लाग्छ, हामी आफै ठिक गर्न सक्छौँ। यसका लागि डाक्टरको आवश्यकता, कोही विशेषज्ञको आवश्यकता पर्दैन। 15% रोगको लागि डाक्टरको आवश्यकता। कोरोनाको छ अहिले मैले गएको समयमा मेरो औषधि मैले यहाँ बनाएको गाईको मूत्रमा जडीबुटीहरू राखेर डिस्टिलेसन गरेर त्यसलाई जम्मा गरेर बनाएका औषधि, मेरो औषधि खाएको व्यक्ति हस्पिटल त त्यहाँनिर चाहिँ यौन शिक्षा भनेर दिएको छ। आजको ती साना ती कमोल बालकलाई चाहिँ आधा शिक्षा, अर्ध शिक्षा भयङ्करम भन्छ कि संस्कृतमा। आधा शिक्षाले चाहिँ मान्छेलाई झन् उत्तेजना बनाइदिएको छ, के त पूर्ण थाहा छैन। त्यसलाई चाहिँ मैले यौन शिक्षाको ठिक होइन, यौवन सुरक्षाको शिक्षा हुनु पर्यो। हामीले जबसम्म विवाह हुँदैन कोही तबसम्म हामी स्वस्थ कसरी रहने, कसरी चाहिँ हामी आफ्नो यौवनलाई चाहिँ बलियो बनाउने, त्यो शिक्षा। भारतको चाहिँ योगी आदित्यनाथले गङ्गामा दुध चढाउँदै गर्दा उहाँले ट्विट गर्नुभएको थियो कि यसरी चाहिँ दुधलाई चाहिँ पोख्दै जाऊ अनि मूत्र खाँदै जाऊ, त्यसपछि चाहिँ विकास हुँदै जान्छ, अथवा यसै गरेर एउटा चाहिँ देख्नु भएको थियो होला तपाईँले। यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? यसबारेमा चाहिँ मैले खुदै चाहिँ त्यसको लागि स्टार्टअप मैले लेखेका थिएँ। हाम्रो महान विद्वान जिएनयूमा चाहिँ अध्ययनरत विदेशीका चाहिँ दलाल भन्छु मैले यिनीहरूलाई, स्पष्ट भन्नुहुन्छ भने क्रिस्चियनहरूका चाहिँ मतलब प्यादाहरू हुन्। यिनीहरूले चाहिँ गङ्गामा दुध चढाउँदा के हुन्छ, श्रद्धायुक्त तरिकाले गङ्गामा के जीव हुँदैन। सब्सक्राइब नाउ एन्ड प्रेस द बेल आइकन, नेभर मिस एन अपडेट। आदरणीय दर्शकवृन्द नमस्कार। पावर टिभी अनलाइन मिडिया हेरेर बस्नुहुने तमाम दर्शकहरूमा स्वागत छ। क्यामेराम्यान सुदनको साथमा म शालिक अधिकारी उपस्थित भइसकेको छु। दर्शकवृन्द आज भने अलिकति एउटा पृथक भिडियोको साथमा तपाईँहरू माझ हामी आएका छौँ। यति बेला म अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाको डोहोटे भन्ने ठाउँमा छु र आज मसँग कुराकानी गर्नको लागि बाबा योगीराज हुनुहुन्छ। विशेष गरी आज हामी योगा र त्यस्तै गरी चाहिँ आयुर्वेदको बारेमा चर्चा गर्नेछौँ। धेरै ढिला नगरौँ, बाबा योगीराज हुनुहुन्छ मसँग, उहाँलाई चाहिँ स्वागत गर्नतिर लाग्छु। स्वागत छ बाबा। हजुर नमस्कार। अहिले यो जुन कोरोनाको एउटा माहौल पनि छ होइन, जस्तो कोरोना नहुँदाखेरि प्रवचनमा जानुहुन्थ्यो, स्कुलहरूमा जानुहुन्थ्यो, यता जानुहुन्थ्यो, यो खास गरी चाहिँ कसरी चाहिँ दिनचर्या अहिले कटाउनु भएको छ? अहिले त उपचार गरेर फोनबाट चाहिँ सबैलाई या चाहिँ मिडियाबाट नै सबैलाई उपचार गरिदिएर यो जसै अनलाइनबाट पनि तपाईँले अनलाइनबाट चाहिँ अब मेरो फेसबुकमा मेरो चाहिँ उसमा मतलब सामाजिक सञ्जालबाट मलाई सोधिदिनुहुन्छ र फोनबाट प्रायः गरेर चाहिँ उहाँहरूको उपचार मैले बताएर भएको छु। अहिले कम मात्रामा आउनुहुन्छ, अब बाहिर गएको छैन, यहीँ बसेर पुस्तक लेखिदिन्छु र अगाडि चाहिँ नि अब हामी कसरी जाने एउटा त्यो नयाँ कहिले कहिले यो समयले पनि सङ्कटको समयलाई पनि मैले एउटा सदुपयोग गरेर एउटा उत्तम एउटा विधि पुस्तकलाई पनि तयार गरिरहेको छु। यस्तो धेरै कुरा त हामी पक्कै पनि अहिले जोड्नेछौँ। जसरी मैले सुरुमा हजुरको परिचय गराएँ त्यो त छँदैछ, तर तपाईँले चाहिँ आफ्नो परिचय आफै दिनुपर्दा चाहिँ कसरी चाहिँ तपाईँलाई चिनाउनुहुन्छ? मेरो नाम बाबा योगीराज हो। मेरो जन्मस्थान पाल्पामा जन्मेको पाल्पा हो र अहिले म अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 12 डोटेमा मेरो हिमलक्ष्मी आरोग्यधाम भन्ने यो हाम्रो यो मतलब आश्रम छ। म यहाँ बसेको पनि 15 वर्ष भयो। यहाँबाट नै मैले स्कुलहरूमा, क्याम्पसहरूमा, गाउँहरूमा स्वास्थ्य सम्बन्धी, हामीले स्वास्थ्यभन्दा ठुलो सम्पत्ति मैले केही पनि देखिनँ।
मान्छे अरबौँपति छ, खरबौँपति छ, तर रोगी भएर रोइरहेको छ, क्यान्सर भएको छ, मृगलाई खिलाफ भएको छ, अनेक प्रकारका रोग पेटमा अरू भएको छ, पुरा शरीरमा रोगहरू छ, चल्न सक्दैन, दुःख गरेर कमायो, उपभोग गर्ने बेलामा सक्दैन भने त्यो सम्पत्तिको के काम। र मेरो लक्ष्य भनेको स्वस्थ जीवन, सुखी जीवन, स्वस्थ जीवन, आनन्दमय जीवन भनेरै मेरो क्लासहरू। स्वस्थ कसरी रहने र स्वस्थ कुनै पनि कार्य गर्नका लागि, कुनै पनि चिज प्राप्त गर्नका लागि पहिले शरीर स्वस्थ हुनुपर्छ। जो स्वस्थ छ मन र शरीरबाट, ऊ व्यक्ति मात्रै स्वस्थ रहन सक्छ। शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि स्वस्थ हुनु पर्यो। शरीर स्वस्थ भए मन प्रसन्न हुन्छ, मन प्रसन्न भए शरीर स्वस्थ हुन्छ, शरीर स्वस्थ एवं मन प्रसन्न भए जीवन सुखी र आनन्दमय हुन्छ। एउटा सिक्काका दुईटा पाटा हुन्, मन र शरीर। जस्तै यो हामी आयुर्वेदको विषयमा त्यस्तै गरी योगाको विषयमा कुरा गर्नेछौँ भने यो आयुर्वेद र हाम्रो स्वास्थ्यलाई लिएर चाहिँ तपाईँले चाहिँ कसरी वर्णन गर्नुहुन्छ? यस्तो छ, आयुर्वेद भनेको कस्तो चिज हो भन्दा अहिले पश्चिमाहरूको चाहिँ नि जुन एउटा अन्धविकासवादको रूपमा लाएर आज हामीहरूले चाहिँ दुःख पाइराखेका छौँ। विकास पनि हुनुपर्छ, विकास चाहिन्छ, तर कति आवश्यकता छ त्यो आवश्यकता अनुसार मात्रै विकास हुनुपर्छ। अति सर्वत्र वर्जित अनावश्यक चाहिँ विकास भयो भने त्यही विकासले हामीलाई खाइदिन्छ, हामीलाई नष्ट बनाइदिन्छ। जो आज पृथ्वी भइराखेको छ कि अनावश्यक विकासले चाहिँ नि पृथ्वी जुन जर्जर भइसकेको छ। अहिले यो जुनको महामारी जुन छ यो कोरोना, यो अन्धविकासवादकै चाहिँ यो कोरोना पनि। जस्तै धेरै अब नेपालमा पनि कयौँ धेरै बाबाहरू त्यस्तै माताहरू देखिनुहुन्छ, मिडियामा देखिनुहुन्छ। देखिएको केही समयपछि चाहिँ मातालाई थुनामा पारियो, फेरि बाबा थुनामा परे, केही बाबाहरू चाहिँ अगोरी बाबाहरू यसरी आएका छन् भन्ने धेरै हामी त्यो चर्चा परिचर्चा मिडियामा धेरै त्यो विषयहरू भाइरल भएको तपाईँले पनि सायद देख्नु भएकै छ। यो अब जस्तो यो विषयलाई लिएर चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? अब यस्तो छ, हेर्नुहोस्, मैले अरूको कसैको पनि निन्दा गर्न र स्तुति गर्नु मलाई छैन। मैले के गर्ने, मैले मेरो घर परिवार त छ, म परिवार भएको मान्छे हो, मेरा छोरा पनि छन्, छोरी पनि छैन होइन। छोरीहरूले बनारस पढ्छन्, छोराले डाक्टर पढ्दैछ, आयुर्वेद डाक्टर पढ्दैछ होइन। त्यो मेरो एउटा चाहिँ त्यो त्यसपछि चाहिँ म आश्रमीय गरेको, म आश्रमबाट ब्रह्मचारी भएर आएको। तर म अरूलाई किन निन्दा गर्दिनँ भन्दाखेरि चाहिँ ऊ कस्तो छ के छ त्यो उसैले भोग्ने कुरा हो। र मैले के गरेको छु, मैले मलाई हेर्छु कि मैले कहीँ गल्ती गरेछु कि या राम्रो गरेको छु, मैले मलाई हेरेर चल्छु। म अरूले के गरेका छन्, मैले चाहिँ अरूले यसले यसो गर्यो भने चाहिँ उसको निन्दा पनि गर्दिनँ, उसको टुटी पनि म खेलाउँदिनँ। कसले अरूको टुटी खेलाएर मेरो समय बर्बाद गर्नु छैन। मैले गल्ती गरेँ, अर्काको गल्ती देखेँ भने त्यो गल्ती मसित छ कि छैन मैले मलाई हेर्छु। हो त्यो गल्ती छ भने मैले तत्काल छोड्नुपर्छ भन्ने चाहिँ नि मैले त्यहाँबाट अगाडि बढेँ, आफू सुध्रेर अगाडि जानुपर्छ। अरूले के गरेको छ, अरू आयो मसित, मैले के गरौँ भने सल्लाह लिन आएँ, म तपाईँहरूलाई पनि दिन्छु, झोला आयो भने म सल्लाह दिन्छु, मैले जानेको कुरा म बताउँछु। त्यसलाई दिनु छ, मरेर जानियो। आफूले कति चाहिँ जानेको कुरो, पढेको कुरो, दुःख गरेर अध्ययन गरेर त्यहाँ चाहिँ यहाँसम्म आइपुगेको कुरा चाहिँ मैले त्यसरी मैले स्कुलमा क्याम्पसमा, तपाईँलाई थाहा छ म स्कुल क्याम्पसहरूमा जान्छु, मैले क्लास लिन्छु, 3 घन्टा म कन्टिन्यू चाहिँ स्वास्थ्य सम्बन्धी बताउँछु कि स्वास्थ्य के हो, जीवन के हो, हामी कसरी जानुपर्छ होइन, आमा बुवाको कसरी गर्नुपर्छ, राष्ट्र के हो, यसको बारेमा त म क्लास गर्छु त। तर एउटा के छ भन्दाखेरि अरू बाबाहरूलाई चाहिँ नि कति केका लागि बाबा बनेका हुन्, तोसँग कति अध्ययन गरेका छन्। साँच्चै बाबा बन्नका लागि एउटा वैराग्य त आयो, अनपढ भयो भने वैराग्य आएर समर्पित भएर हिँडेको छ भने त्यसले कहिले जीवनमा गल्ती गर्दैन। पढेर अध्ययन गरेर बुझेर जीवन यस्तो छ है भनेर सर्वत्र बुझ्यो भने त्यसले गल्ती गर्छ। जस्तै हामी आयुर्वेदकै विषयमा कुरा गरौँ, यो आयुर्वेदमा लगेर चाहिँ यो खास यो जडीबुटीबाट के रोगको चाहिँ निदान गर्न सकिन्छ अथवा के रोगको चाहिँ उपचार गर्न सकिन्छ तपाईँ कहाँ आएर होइन, यो बारेमा स्पष्ट कुरा चाहिँ बताइदिनुहोस् न। यस्तो छ, हेर्नुहोस्, एउटा कुरा के छ भन्दा मैले त सबैलाई चाहिँ नि रोग लागेर उपचार गर्न भन्दा रोग लाग्न नदेऊ भन्छु मैले। पक्कै पनि किन उपचार गर्नु पऱ्यो? हामीलाई प्रकृतिले त स्वस्थ रहनका लागि त प्रत्येक चिज दिइराखेको छ। हामीले सही खानपान, रहनसहन, चालचलन, आचार विचार शुद्ध गरौँ त हामीलाई रोग लाग्दैन। हेर्नुहोस्, अब हामी यदि त्यसैलाई गल्ती गरेपछि मान्छे प्रत्येक व्यक्ति रोगी छन्, प्रत्येक व्यक्ति दुखी छन् आफ्नै कारणले गर्दा। 85% रोग हाम्रै कारणले हाम्रो शरीरमा लाग्छ, हामी आफै ठिक गर्न सक्छौँ। यसका लागि डाक्टरको आवश्यकता, कोही विशेषज्ञको आवश्यकता पर्दैन। 15% रोगको लागि डाक्टरको आवश्यकता पर्छ।
अनेक प्रकारका चाहिँ एक्सिडेन्ट पर्न सक्छ, के पर्न सक्छ, अनेक प्रकार रोग लाग्यो भने होइन, दैवी प्रकोप पर्न सक्छ होइन, आदिदेवी आदि भौतिक यिनीहरू पऱ्यो भने त्यो बेलामा चाहिँ नि हामीलाई चाहिँ डाक्टरको आवश्यकता पर्छ, नपर्ने होइन। तर 85% रोगबाट नै व्यक्ति धेरै पीडित छ, जो स्वयंको कारणले उत्पत्ति भएको र स्वयंले नै ठिक गर्न सक्छ। खानपान, रहनसहन, चालचलन, आचार विचार शुद्ध गरेर भएन भने हामीलाई प्रकृतिले जडीबुटी दिएको छ। हामी जन्मनु पहिला तयार भएर बसेको जडीबुटीहरू छ। जस्तै हामी जन्मनुभन्दा आमाको स्थानमा दुध तयार भएर चाहिँ हामी जन्मन्छौँ, परमात्माले तयार गरेको छ भने त्यस्तै हामी जन्मनु पहिला चाहिँ परमात्माले जडीबुटी तयार गर्नु। हामी नजान्नु एउटा पाटो हो, हामीले अध्ययन नगर्नु, दर्शन नहेर्नु, हाम्रा ऋषिमुनिहरू दिएका ती नहेर्नु, नखोल्नु, नपढ्नु, त्यो एउटा पाटो होला नजान्नु। तर चाहिँ प्रत्येक चिज दिएको छ, त्यसलाई सही सदुपयोग गर्ने हो भने हामीलाई रोग लागे पनि हामी ठिक हुन सक्छौँ। यहाँ सबैभन्दा बढी मैले क्यान्सरका बिमारीहरू हेरेको छु। जस्तै यो अहिले अन्तिम समयमा हामी यो कोरोनाको बारेमा कोरोनाको दबाई पनि बनाउनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ, यसबारेमा चाहिँ के भन्नुहुन्छ? यहाँ कोरोनाको छ। अहिले मैले गएको समयमा मेरो औषधि मैले यहाँ बनाएको गाईको मूत्रमा जडीबुटीहरू राखेर डिस्टिलेसन गरेर त्यसलाई जम्मा गरेर बनाएका औषधि, मेरो औषधि खाएको व्यक्ति हस्पिटल गएका छैनन्। निको भएको धेरै उदाहरणहरू। जतिले औषधि खाए एकजना पनि हस्पिटल जान गइएन। हामी सन्चो भयो, मैले प्रत्येकसित मैले तपाईँ हस्पिटल जानु होइन, औषधि एकदम सिरियस अवस्थामा अक्सिजन चढाउनै पर्छ। कति नाम्दाखेरि चाहिँ नि झऱ्यो चाहिँ नि 85 आयो भने पहिला औषधि खानुहोस् भनेर खुवाएपछि उनीहरू चाहिँ रिकभर गरेर आएर सन्चो भएका छन् र धेरै सन्चो भएका छन्। यो एउटा किसिमको भाइरस हो, भाइरसलाई ठिक गर्नु यो होइन भने चाहिँ अपहरण गर्न पनि हुन्न। कोरोनालाई जसरी नेपाल सरकारले दिएको छ मास्क लगाउनुपर्छ, हामीले आएर हात दोहोरो धुनुपर्छ, यो नियम पालना गर्नुपर्छ। अझै त म भन्छु आइसकेपछि घरमा चाहिँ तातो पानी तताएर ज्वानो राखेर उमालेर बाफ लिनुहोस्, बाहिर गएर आउनुभयो भने कतै छोइएको छ भने त्यसले बाफ फौसमा जान दिँदैन होइन, नष्ट गरिदिन्छ। र नियमपूर्वक चाहिँ कोरोना सम्बन्धीको औषधि खानुभयो भने मैले बताएको घरै पनि छ, घरै पनि खान सक्नुहुन्छ, बनाएर खान। मैले धेरैले फोनमा यसो गर्नु चाहिँ भनेर सबैले सन्चो भएका छन्। यही विषयमा थोरै मैले चाहिँ अर्को प्रसङ्ग पनि जोड्न चाहेँ। जस्तो नेपालमा केही बाबाहरू अथवा केही आयुर्वेद सम्बन्धी काम गर्ने व्यक्तिहरूले कोरोनाको हामी चाहिँ दबाई बनाउन सक्छौँ, हामीले चाहिँ निको बनाउन सक्छौँ, यो ग्यारेन्टीको कुरा हो भनेर धेरै मिडियामा आउनु भएको थियो। र त्यस्तोलाई चाहिँ केही डक्टरहरू अथवा केही मिडियाकर्मी साथीहरू अथवा सरकारसँग सम्बन्धित व्यक्तिहरूले पनि कोरोनाको बनाउन सकिँदैन, यो भरम फैलाउने चाहिँ व्यक्ति को हो, उनलाई चाहिँ छिटै कारबाही हुनुपर्छ भनेर पनि धेरै कुराहरू नआएका होइनन्। तपाईँले पनि सुन्नुभएको थियो होला, यो विषयमा रहेर के भन्नु? यस्तो छ, म एउटा कुरा के छ भन्दाखेरि हाम्रो नेपाल सरकार, हाम्रो कर्मचारी तन्त्र र मिडियाहरूलाई म केही पनि भन्न सक्दिनँ। यो WHO को एउटा जुन कि चाहिँ भुमरीमा पारेको छ त्यसको निर्णय गर्दाखेरि चाहिँ नि भएको। प्रधानमन्त्री केपी ओलीजी हुँदा उहाँले चाहिँ नि बेसार खानुस्, बेसारले राम्रो गर्छ भनेर भन्नुभएको थियो। उहाँले 100% सत्य र तथ्य कुरा गर्नुभएको। बेसार सबैभन्दा ठुलो एन्टिबायोटिक हो। अदुवा खानुस् भन्नुभएको थियो, ज्वानो खानुस् भन्नुभएको थियो। मैले बनाउने औषधिमा यिनी पर्छन्, यिनी नपरिकन औषधिले कामै गर्दैन। तर उहाँलाई खिल्ली उडाइयो। प्रधानमन्त्रीले भन्दाखेरि के हो, कमसेकम अलिक विज्ञसित बसेर छलफल गरेर भन्नुभएको थियो कि राम्रोलाई राम्रो त भन्न सक्नु पऱ्यो। हामीले विरोधी हुने बित्तिकै चाहिँ त्यो जस्तै राम्रो कुरो गऱ्यो भने त्यो गलत हो भन्नु खोजेको हामी त हाम्रो मूर्खता हो नि। जे हो सही सत्य हेर्नुहोस्, जडीबुटी छ। यदि कोरोना लागेको छ भने कोरोना पोजिटिभ आउने बित्तिकै गर्नुहोस्, घरै छ कि हामी त अदुवा घर छ, ज्वानो घर छ, ल्वाङ घर छ, पिप्ला घर हाम्रो चाहिँ घरमा हुन्छ, बेसार छ, सबै कुरो चाहिँ हाम्रो तुलसीको पातहरू चाहिँ नि छ। यी सबै औषधि बनाउनु, क्यान्सर औषधि बनाउने पछाडि हेर्नुहोस् पुरै तुलसी छ भने यी चिजहरू प्रयोग गर्नुभयो भने, घरमा बसेर विधिवत प्रयोग गर्नुभयो, अंसुराको पात लिएर आएर थोरै ज्वानो राखेर ती बेसार राखेर त्यसको बाफ लिनुभयो भने कोरोनाको कुन ठिक हुँदैन। यसको अर्थ तपाईँले कोरोनाको भ्याक्सिन लगाउनु भयो कि नै? मैले त लाएँ फेरि। म यो होइन, नेपाल यो संसार कसाको गइरहेको छ। म भ्याक्सिन जो लाउन सन्चो बनाउँछु भनेर म भ्याक्सिन नै लगाउने भनेर म त्यस्तो अन्धो काम पनि गर्दिनँ। फेरि मैले भ्याक्सिन लगाएँ, क्या यहाँ धेरै बिमारीहरू आउनुहुन्छ। म पनि छु, मलाई ठिक गर्न सक्छु, मैले बनाएको छु भनेर पनि भ्याक्सिन त हर कसैले लाउनुपर्छ।
यो होइन कि भ्याक्सिन लाउनु दिने कसैले के एक सुँगुरको चाहिँ रगत मिल्छ गरे, कसैले गाईको रगत मिल्छ, कसैले अनेक प्रकारका चाहिँ यहाँ मिडियामा कुराहरू आएको मैले सुनेको छु। जे मिलोस् जे होस् हामीले भ्याक्सिन लाउनुपर्छ, हर कसैले भ्याक्सिन लाउनुपर्छ। मेरो मान्यता त्यो हो। फेरि म आधुनिकतालाई पनि चाहिँ मैले स्वीकार छु र हाम्रो प्राचीन आयुर्वेदलाई पनि स्वीकार छु। कहाँ आधुनिक प्रयोग गर्ने, कहाँ प्राचीनता चाहिँ हाम्रो आयुर्वेद चाहिँ प्रयोग गर्ने चाहिँ हाम्रो ऋषिमुनिले दिएको त्यो आफूले चाहिँ त्यो विवेक पुर्याएर काम गर्ने हो। यो होइन कि एलोपेथिक पद्धति नै गलत होइन, पद्धति गलत होइन, पद्धति गलत होइन, तर जुन प्रकारले उपचार गरेर व्यापार गरेका छन् त्यो व्यापारको स्थान गलत हो। एलोपेथीको लुट्ने प्रवृत्ति छ त्यो गलत हो, तर त्यो पद्धति गलत होइन। पद्धति पनि एउटा छ, संसारमा 100 भन्दा बढी उपचार पद्धतिहरू छन्। त्यसमा आयुर्वेद मात्र यस्तो पद्धति हो कि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदेऊ भन्ने प्रक्रिया सबभन्दा बढी छ। स्वस्थ वृत्ति भने चाहिँ हामीले के गर्ने, कसरी हामी स्वस्थ रहन सकिन्छ, कति बजे उठ्ने, उठेर के गर्ने, सुत्ने बेलासम्मको पुरा दिनचर्या छ। त्यो यदि हाम्रो 6 कक्षादेखि 12 कक्षासम्मको शिक्षामा चाहिँ हामीले स्वास्थ्यमा अरू सब हटाएर त्यो शिक्षा पढाइन्छ, योग र चाहिँ यो आयुर्वेदको पद्धति पढाइन्छ भने आउने 30 वर्षमा नेपालमा 80% व्यक्ति स्वस्थ रहनेछन्। कसैलाई रोग लाग्ने छैन। त्यो पढाउनु पऱ्यो नि, क्या त्यो WHO बाट चाहिँ दान आउँछ, उनीहरूको चाहिँ दिएका छन्, त्यही खाएका छन्, त्यसरी चाहिँ चलाएको छन्। नेपालको स्थान कस्तो छ, नेपालको भौगोलिक स्थिति छ, नेपालको चाहिँ कस्तो कसैले हेरेका छैन। विदेशले जे दिन्छ त्यही रटाएको छन्, त्यही घोकाएको छन्। स्वास्थ्यमा 6-7 को हेर्नुहोस् त चाहिँ यौन शिक्षा भनेर दिएको छ। आजको ती साना ती कमोल बालकलाई चाहिँ आधा शिक्षा, अर्ध शिक्षा भयङ्करम भन्छ कि संस्कृतमा। आधा शिक्षाले चाहिँ मान्छेलाई झन् उत्तेजना बनाइदिएको छ। के त पूर्ण थाहा छैन। त्यो त्यसलाई दिने मैले यौन शिक्षाको ठिक होइन, यौवन सुरक्षाको शिक्षा हुनु पर्यो। हामीले जबसम्म विवाह हुँदैन कोही तबसम्म हामी स्वस्थ कसरी रहने, कसरी चाहिँ हामी आफ्नो यौवनलाई चाहिँ बलियो बनाउने त्यो शिक्षाको आवश्यकता छ। आज जति पनि विकृति आएको छ हेर्नु 6, 7, 8 जस्तो पुस्तकमा हेर्नुहोस् त कस्तो विकृतियुक्त चाहिँ शिक्षा आज हामी त्यही पढाएको छौँ। हाम्रो बच्चाहरूमा चाहिँ यौन चिन्तन नआएर के हेर्ने। अब नेटको जमाना छ, मान्छेले गर्छ अहिले अनलाइन भनेर अहिले अनलाइन पढाएको छन्। मैले कोही ठाउँमा चाहिँ हेरेको छु अनलाइन पढाउँछ, अनलाइन त पढाएको छ उतापट्टि आउँछ, तर उसले चाहिँ त्यसमा के हेरिरहेको थाहै छैन। अहिले यो जति विकृति छ यो शिक्षाबाट विकृति आइराखेको छ। यो शिक्षालाई परिवर्तन गर्नुपर्छ, तब मात्र चाहिँ हाम्रो देशमा चाहिँ बल्ल संस्कारवान नैतिकवान व्यक्तिहरू उत्पत्ति हुन्छन्। जस्तै अघि न कोरोनाको औषधिको बारेमा कुरा गर्दा गौमूत्र भनेर जोड्नु भएको थियो। म एउटा प्रसङ्ग यहाँनिर के जोड्न चाहेँ भन्दा लगभग केही महिना पहिला हाम्रो नेता डाक्टर बाबुराम भट्टराईले एउटा ट्विट गर्नुभएको थियो इन्डियाको एउटा विषयलाई लिएर। भारतको चाहिँ योगी आदित्यनाथले गङ्गामा दुध चढाउँदै गर्दा उहाँले ट्विट गर्नुभएको थियो कि यसरी चाहिँ दुधलाई चाहिँ पोख्दै जाऊ अनि मूत्र खाँदै जाऊ, त्यसपछि चाहिँ विकास हुँदै जान्छ, अथवा यसै गरेर एउटा चाहिँ देख्नु भएको थियो होला तपाईँले। यो विषयलाई लिएर के भन्नु? यसबारेमा चाहिँ मैले खुदै चाहिँ त्यसको लागि स्टार्टर पनि मैले लेखेका थिएँ। हाम्रो महान विद्वान जिएनयूमा चाहिँ अध्ययनरत विदेशीका चाहिँ दलाल भन्छु मैले यिनीहरूलाई स्पष्ट भन्नुहुन्छ भने क्रिस्चियनहरूका चाहिँ मतलब प्यादाहरू हुन्। यिनीहरूले चाहिँ नि गङ्गामा दुध चढाउँदा के हुन्छ, श्रद्धायुक्त तरिकाले गङ्गामा के जीव हुँदैन, पानीमा जीव हुँदैन कि तिनीहरूले माछा हुँदैनन्, हाँसहरू हुँदैनन् गङ्गामा कि तिनीहरूले त्यो जीवहरू खानका लागि चढाइएको त नि त। र गोमूत्र किन खाने त? गोमूत्रले के गर्छ त्यो अनुसन्धान गरेर बोल्ने कि त्यति विद्वान भनेर कहिलेका व्यक्ति ले त्यो गोमूत्रको बारेमा चाहिँ नि के छ रिसर्च गरेर यसमा भएका चिज सत्य हुन् कि तथ्य हुन् कि यसले ठिक गरेको छैन। मैले गोमूत्रबाट त यो क्यान्सरका चाहिँ रोगीहरू ठिक भएको छ, मृगोलाका रोगीहरू ठिक भएको छ, कोरोनाका रोगीहरू चाहिँ ठिक भएको छ। उहाँ पढेको होला, सर्टिफिकेट होला। नेपालमा सर्टिफिकेटका विद्वान धेरै छन् र विदेशीको चाहिँ डलर खाएर त्यहाँदेखि नेपाललाई चाहिँ तहसनस लागेका विद्वान भनेका भनाउँदाहरू धेरै छन्। तर सर्टिफिकेटको विद्वान होइन, आचरणको विद्वान, नैतिकताको विद्वान, संस्कारको विद्वान र हाम्रो राष्ट्रलाई चाहिँ आमा मानेर सम्मान र चाहिँ प्रेम गर्ने विद्वानको आवश्यकता छ आज। ओके पनि अब हामी केही जस्तो योगाको बारेमा पनि छलफल गरौँ। जस्तो योगा र हाम्रो स्वास्थ्यलाई लिएर चाहिँ कसरी वर्णन गर्न सक्छ? यस्तो योग कस्तो छ भन्दा योग साँच्चै भन्नुहुन्छ भने
जीवनमा योग सही नियमबाट गर्दै आउँछ भने उसको जीवन अत्यन्त पारिवारिक जीवन हो या त्यहाँदेखि ब्रह्मचर्यको जीवन हो या सन्यासी जीवन हो, सबैको जीवन अत्यन्त सुखमय र आनन्दमय बित्न सक्छ। योगमा नियमित योग दर्शनमा हाम्रा ऋषिमुनिहरूले दिएको अनुसार त्यहाँदेखि त्यसलाई हामीले प्रयोग गरेर गइन्छ भने हाम्रो जीवन सुखी र आनन्दमय, हाम्रो समाज पनि सुखी र आनन्दमय हुन्छ। साँच्चै हेर्नुहोस्, तपाईँलाई सामान्य कुरा गर्छु मैले कि योग पतञ्जलि योगमा पहिलो यम र नियम भन्ने छ। यम भनेको सामाजिक अनुशासन, नियम भनेको आत्मअनुशासन। जब समाज राम्रो भएन भने त्यो कुनै पनि परिवार राम्रो हुन सक्दैन अरे। पहिले समाज ठिक हुनुपर्छ अरे। समाज ठिक हुनका लागि चाहिँ नि सामाजिक अनुशासन हुनु पर्यो। यसका लागि ल हेर्नुहोस् न, तपाईँलाई समय भन्छु, अहिंसा उसको 5वटा अङ्ग छ। अहिंसा भनेको छ त्यो समाजमा हिंसा हुन भएन। कल्पना गर्नुहोस् त्यो समाज कस्तो होला। ब्रह्मचर्य भनेको छ। ब्रह्मचर्य भनेको त्यहाँ ब्रह्मचारी भनेको चाहिँ नि आफ्नो श्रीमतीको अतिरिक्त आफूभन्दा ठुलोलाई चाहिँ आमा या दिदी, आफूभन्दा सानोलाई छोरी या बहिनी सम्झेर चाहिँ नि व्यवहार गर्नेलाई चाहिँ ब्रह्मचारी भनिन्छ। अहिलेको त्यहाँनिर सबै हिसाबले गर्ने हो भने होइन, श्रीमतीको अतिरिक्त चाहिँ कसैलाई चाहिँ कुभाव नहेर्नु, कुदृष्टि नहेर्नु भने त्यसलाई चाहिँ हामीले चाहिँ ब्रह्मचारी भनिन्छ होइन। भने ब्रह्मचर्य हेर्नु छ। त्यसपछि आएर अपरिगर भने सङ्ग्रह नगर भनेको छ। कमाऊ, तिमीलाई जति चाहिन्छ साँझ त्यो राख, अरू समाजलाई देऊ भनेको छ। मार्क्सवाद त यहीँ फेल खान्छ हेर्ने हो भने। चोरी नगर्न भनेको छ। चोरी नगर्नु, चोर गर्नु भनेको अरूको सम्पत्ति ढुङ्गो माटो बराबर सम्झाउनु भनेको छ। त्यो किसिमको समाजमा चाहिँ हामीले गरेर त्यो समाजको एउटा परिकल्पना गरौँ त मार्क्सवाद त सुन्ने भइजान्छ। तर त्यो आज त्यसले कसैले हेरेन। अर्काले दर्शन लिएको त्यही रटे, यहाँ चाहिँ हामी यस्ता हौँ भने गए, राजनीति गरे, कमाए खाए गरे, तिनका कुरा आफ्नो ठाउँमा छ। तर योग सही तरिकाले चाहिँ विधिवत रूपले योग दर्शनलाई हामीले फलो गर्ने हो, त्यसलाई चाहिँ प्रयोग गर्ने हो भने समाज, व्यक्ति, परिवार सब चाहिँ एकदम आनन्दको जीवन गर्छ। यसको व्याख्या गर्न त दर्शन हो। योग दर्शन बहुत ठुलो दर्शन हो। यसका लागि त थोरै समयमा केही हुँदैन। योग मैले योग नै जीवन हो भन्छु र त्यसैको चाहिँ परिपालना गर्छु, त्यसरी दिएको सूत्रहरूलाई प्रयोग गर्छु। त्यही अनुसार म अहिलेसम्म चलेको छु र आजसम्म म अब कस्तो छु, म छु, जे छु, म यहाँसम्म छु योगकै चाहिँ देन। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लागिरहेको छ? यो भिडियो हेर्नुभयो भने साँच्चै तपाईँको जीवन एउटा सुन्दर जीवन पनि हुन सक्नेछ। त्यो हिसाबले पनि भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला। र अब म यति बेला चाहिँ हामी जस्तो योगाको कुरा गऱ्यौँ, आयुर्वेदको कुरा गऱ्यौँ, एउटा रमाइलो प्रसङ्ग जस्तै यो धेरै कुराहरू गरिराख्दाखेरि यो विषयलाई लिएन भने पनि कता कता खल्लो महसुस पनि हुनसक्छ। नेपालको राजनीतिमा चाहिँ कतिको चासो छ हजुरले? म राजनीतिक व्यक्ति होइन, म कुनै पार्टीको दास र नेताको भक्त होइन, नेपाल आमाको छोरा हुँ। तर गल्तीलाई गल्ती भन्नु हाम्रो दायित्व हो। गल्ती कसैले गरिरहेछ तैँले गल्ती गरिनस् भनेर भन्नु भनेको त्यो गलत हो। जस्तो मैले केही दिन अघि एउटा इन्टरभ्यू पनि हेरेको थिएँ। स्याङ्जामा जन्म भई अहिले जस्तो जुन पतञ्जलिमा हुनुहुन्छ बालकृष्णजी हुनुहुन्छ, जस्तो उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, जब राजतन्त्र सकिएर नेपालमा चाहिँ गणतन्त्र अथवा प्रजातन्त्र जे पनि आयो, त्यस पछाडिदेखि अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने नेपाल 20औँ वर्ष पछि धकेलिसकेको छ भनेर पनि उहाँले भन्नुभएको थियो। र यो अहिले नेपालको यो राजनीतिक स्थिति कस्तो छ, नेपाल चाहिँ कुन दिशातिर जाँदैछ, यो विषयमा चाहिँ थोरै चाहिँ केही हजुरले चाहिँ आफूमा लागेको कुराहरू चाहिँ के? सर्वप्रथम त नेपालमा राजाले खायो, अब हामीले खान पाउनुपर्छ भनेर गरेको आन्दोलनले स्थापित भएको चाहिँ प्रजातन्त्र भनौँ, गणतन्त्र भनौँ, लोकतन्त्र भनौँ, जे तन्त्र भनौँ, राष्ट्रका लागि चाहिँ गरेको आन्दोलन थिएन, खानाका लागि गरेको आन्दोलन थियो। खाइरहेका छन् पहिलो कुरो। किन भन्दा राजाले चाहिँ स्थापित गरेका जति पनि चाहिँ हाम्रो उद्योग कल कारखानाहरू थिए, यदि राष्ट्रका लागि भएको भए तिनीहरू चाहिँ विकास भएर चाहिँ नेपालमा सबै चिज आज चाहिँ नेपालभित्रै चाहिँ उत्पादन हुन्थ्यो भने राजाले अरू देशबाट चाहिँ हात जोडेर मागेर लिएर आएर नेपालीले नेपालमै चाहिँ रोजगार पाउँछ, नेपालको उत्पादन नेपालमै हुनुपर्छ, नेपाल चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ भनेर लागेको। यिनीहरूले लगातार बेचेर खानु नै
यो देश चाहिँ नि अर्काको हातमा गएर अरूले चलाएको छ। देश केवल बालकृष्णले भने चाहिँ 20औं वर्ष होइन कि नेपाल चाहिँ नि 100 वर्ष पछाडि गएको छ। आज देश धेरै अगाडि जाने थियो, हर चिजबाट जाने थियो। आज साँच्चै भन्यो भने आज हामी नेपाली के भइयो भन्दा हरुवा चरुवा दास, विदेशीको दास। आज त हामी खाडीमा गएर मुसलमानको गुलामी गरिराखेका छौँ। आज हामी मुसलमानको दास बनाइयो यो लोकतन्त्रले, यो गणतन्त्रले, यो चाहिँ प्रजातन्त्रले आज हामीले कहाँ पुर्यायो। हामी फर्केर हेर्नुपर्छ एकचोटि चाहिँ हामी के गर्दैछौँ, हामीले के गर्दैछौँ भनेर। हाम्रो नैतिक चरित्र अनुशासन कहाँ गइसक्यो। हाम्रो धर्म संसारको एकमात्र हिन्दू राष्ट्र। आज यिनीहरूले धर्मनिरपेक्ष कसले आन्दोलन गरेका थियो? कसले गणतन्त्रको आन्दोलन गरेका थियो? गणतन्त्र हुनुपर्छ भनेको थिएनन्, केवल अधिकार चाहियो भनेका थिए। कि यो संहिता कसले लिएर आएको थियो? आज देशको ऋण कहाँ पुगिसकेको छ? साँच्चै बसेर राष्ट्रलाई आमा मानेर विश्लेषण गर्नेहरूले एकचोटि त्यो मनन गर्नुपर्छ। छातीमा हात राखेर आँखाबाट आँसु आउँछ। त्यो खै जस्तो यो संहिताले नेपाल फाप्ला कि नफाप्ला अथवा संहिताको विषयमा चाहिँ के भन्न चाहन्छु? म त संहिताको त जिस दिन सुरु भयो उसी दिनको विरोधी, धर्मनिरपेक्षको विरोधी मान्छे, गणतन्त्रको विरोधी मान्छे। म त संवैधानिक राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, एउटा जिल्लाको एउटा संसद, त्यसपछि आएर मतलब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई अलग अलग आफ्नो शक्ति दिने र स्थानीय तहलाई चाहिँ विकेन्द्रीकरण गरेर अझै बलियो बनाउने, त्यो किसिमको चाहिँ नि र जनतामा पनि राजाको स्थानमा राजा राख्नुपर्छ भनेर त्यहाँबाट चाहिँ मैले त लेखेर पनि राखिराखेको छु। हाम्रो विधान कस्तो हुनुपर्छ, स्वास्थ्यमा के हुनुपर्छ। मन्त्री बन्ने चाहिँ कोही संसद मन्त्री बन्ने होइन। बन्दुक बोकेर लडाइँ गरेर गएका छन् मन्त्री भनेर, तिनलाई केही ज्ञानै छैन। त्यो सचिवले चाहिँ नि जे भन्यो त्यही मात्रै मान्नु परेको छ। तिनलाई केही ज्ञानै छैन, कुनैले ज्ञान छैन। कुन शिक्षा मन्त्री बन्नलाई के हुनुपर्छ? कमसेकम शिक्षाबाट पिएचडी गरेको त हुनु पऱ्यो नि, शिक्षा नीतिबाट पिएचडी गर्नु पऱ्यो। स्वास्थ्य मन्त्री त गोविन्द केसी जस्तो डाक्टर हुनु पऱ्यो स्वास्थ्य मन्त्री हुँदाखेरि। अर्थमन्त्री त हुनु पऱ्यो, अर्थमा चाहिँ नि कमसेकम चाहिँ नि 2-3 विषयबाट अर्थको बारेमा चाहिँ नि डिग्री गरेको र एक विषयबाट पिएचडी गरेको व्यक्ति चाहिँ नि अर्थमन्त्री हुनु पऱ्यो। तब उसले देशलाई चाहिँ आर्थिक रूपबाट कसरी सञ्चालन गर्छ। ऊर्जा मन्त्री भनेको त कमसेकम ऊर्जा विषयमा चाहिँ नि डिग्री गरेको त हुनु पऱ्यो। अब अहिलेको ऊर्जा मन्त्री भनेको हाम्रो पम्फा चाहिँ भुषालजी हुनुहुन्छ। उहाँलाई के थाहा छ? उहाँले बन्दुक बोकेर चाहिँ गएर चाहिँ अहिले चाहिँ गरेर जानुभएको यो ऊर्जा सम्बन्धी त्यहाँ त होला, उहाँसित विशेषज्ञ राखेर सल्लाह त लिनु होला। तर आफ्नो ज्ञान कति छ त? आफू नभइकन अर्काले दिएका त उसले जे भन् त्यही गर्छ। कसैले लिएर त्यसलाई पैसा दिएर उसले त्यही अनुसार चल्छ। आज नेपालको चाहिँ ऊर्जा नीतिले कहाँ गइरहेको छ? यहीँ नौमरी जलविद्युत अर्घाखाँचीको सबैभन्दा सस्तोमा सबभन्दा धेरै र पानीले चाहिँ दाङ र कपिल वस्तु सिँचाइ हुनुपर्ने थियो। त्यो कसैले नाम लिँदैन, कसैले गर्दैन। केले गर्दैन भन्दाखेरि नि त्यो उनीहरूले बेचिसकेका थिए। जो ऊर्जा मन्त्री भयो खाने काम भन्दा केही पनि भएको छैन। यसको लागि त आन्दोलन हुनुपर्छ। नेपालीले यदि चाहिँ आफ्ना सन्ततिलाई, हाम्रा चाहिँ पुर्खाले चाहिँ हामीलाई चाहिँ यो देश बचाइदिएको थियो, पृथ्वीनारायण सिंहले लाएर राष्ट्र नेपाल चाहिँ बनाएको थियो। पृथ्वी चाहिँ व्यक्ति महामानव भन्छु चाहिँ मैले चाहिँ पृथ्वीनारायण शाहलाई, जसले हामीलाई नेपाली बनाउनु भयो, उहाँको पछि लाएर चाहिँ आजसम्म चाहिँ हामीलाई चाहिँ हाम्रो संस्कार संस्कृति वैदिकता सब दिएर चाहिँ जानु हाम्रो पुर्खाहरू पनि। अब हामीले हाम्रो सन्तानलाई के दिने? किश्रेणी दिने? विदेशीको दासत्व बनाउने? अब त्यो त उनीहरूमाथिको कुरा हो। अहिलेको चाहिँ पार्टीमा लागेकालाई म हेर्छु, पार्टीमा लागेका नेताहरूलाई हेर्छु, पार्टीमा लागेका व्यक्तिहरूलाई हेर्छु मैले, र चाहिँ त्यो छाना त लिएका चाहिँ एउटा सामान्य कार्यकर्तालाई हेर्छु। चाहिँ कति अन्धा हुन्, किन आफ्नो विवेकको प्रयोग गर्दैन? भोलि बिहान यसले हाम्रो देश आज तिनले कमाउनु, तिनी भोलि नेता बन्ने लागि चाहिँ गएका हुन्। तर त्यसले चाहिँ भोलि मेरो सन्तान, मेरो सन्ततिको हालत के हुन्छ? भोलिको आफ्ना बच्चालाई सम्झाउने कि नसम्झाउने नि? कि अन्ध समर्थन गरेर तिनका पछि लाउने? कि देशमा परिवर्तन गर्नुपर्छ? राष्ट्रलाई चाहिँ अबको आवश्यकता भनेको आन्दोलन हो। अबको आवश्यकता भनेको चाहिँ धर्मनिरपेक्ष खारेज हो, चाहिँ संहिता खारेज हो, र चाहिँ राजालाई चाहिँ संवैधानिक रूपमा चाहिँ राजालाई चाहिँ स्थापित गरेर राजाको चाहिँ प्रमुखतामा चाहिँ राष्ट्र भयो भने नेपाल रहन्छ। नभए यो नेपालमा चाहिँ गृहयुद्ध बनाउँछ। एमसिसी आउँदैछ, एकालै आउँदैछ। यहाँ बसेर तिब्बतलाई तोड्नका लागि यहाँ कुनै हाम्रो विकासका लागि आएको आउने होइन। यहाँ बसेर उसको बुदामा हेरौँ न, पछि बन्ने अमेरिकाले बनाएको पछि बन्ने संविधान पनि लागू गर्नुपर्ने छ, त्यो पनि नेपाल सरकारले चाहिँ काट्न पाउँदैन भन्ने त्यस्तो किसिमको चाहिँ नि बुदा राखेर चाहिँ तयार गर्न लाग्ने यी नेता हुन्। यिनी हाम्रा अभिभावक हुन्। यिनी त विदेशीका दलाल, यिनीलाई त लखेट्नुपर्छ भन्छु मैले त। स्पष्ट भन्यो भने जुन प्रकारले यिनीहरूले गरिराखेका छन्, नभए त चाहिँ ठिकै हिजो चाहिँ हामीले यिनीहरूलाई समर्थन गरियो ल गर त केलाई भनेको चाहिँ हामी चाहिँ गलतलाई गलत भन्नुपर्छ भन्ने ठाउँमा पनि हामीले केही कुरा गरियो। तर चाहिँ जुन प्रकारले यिनीहरूले लुटे, जुन प्रकारले यिनीहरूले चाहिँ देशलाई थोत्रो बनाए, चाहिँ
केही न केहीको बनाइदिए आज नेपालीको अस्तित्व कोही छ। हिजो चाहिँ हामी त्यहीँ भारतमा म पढ्दाखेरि पनि म नेपाली, म गर्वका साथमा थिएँ, म नेपाली, हामी नेपाली भन्थेँ मैले। अरे नेपाल दक्षिण भारत गयो, मलाई यति माया गर्थ्यो, हो पशुपतिनाथ देशको हिन्दू राष्ट्रको चाहिँ नेपालबाट आएको मलाई यति गर्थेँ। आज जाने भने के हुन्छ, ए बहादुर, आज चाहिँ बहादुरको रूपमा, आज चाहिँ एउटा दासको रूपमा आज चाहिँ हामीलाई चाहिँ परिचालन गरे। कोही पनि जानु अरबतिर जानु, अरबतिर गएपछि नेपाली के कामदार हुने, काम गर्ने हुन्, बास कामदार गर्छन्, यी दास हो, खान नभएर आएका हुन्। हेर्नुहोस् त यति सुन्दर देशमा हामीलाई जे गरे त्यही हुन्छ, तर चाहिँ हाम्रो देशलाई कहाँ पुर्यायो यो हेर्नु अत्यन्त आवश्यक छ। कुनै प्रत्येक व्यक्तिले एकचोटि हेऱ्यो कि मेरो नेताले यो पार्टी हामीलाई दिने हाम्रो देशलाई, मलाई उनलाई फाइदा भएको होला, उनले चाहिँ कसैलाई नोकरी लगाइदिएको होला, त्यो पार्टीले कसैलाई चाहिँ व्यापार गर्न चाहिँ सहयोग गरेको होला, कसैलाई केही पर्दाखेरि दुःख गरेर केही गरेको होला, त्यो एउटा पाटो होला, उसले आर्थिक आयोलाई गरिबढ्दो चाहिँ केही समृद्धि भएको होला। तर यो नीतिले अहिले जुन नेपालको चलिरहेको नीति र सिस्टमले उनको सन्तान, तिमी गइसकेपछि सन्तानले सुख पाउँछ कि दुःख, त्यो हेर्ने कि नहेर्ने, मेन कुरो भोलिका सन्तानलाई के छ त्यो हेर्ने हो। हाम्रो त अब कति वर्ष, अब 50-55-56 वर्ष भइयो, अब कति 20-30 वर्ष बाँचिला, जसरी बाँचिला मरिला केही छैन, हामीले जे गर्ने गरिरहेछ। तर हाम्रा सन्तानहरू यो देशमा चाहिँ सुखसित, खुसीसित, आनन्दसित, आनन्दका साथ बस्न पाउने कि नपाउने प्रश्न चिन्ह छ। आज अफगानिस्तानलाई हेर्नुहोस् त के छ त्यहाँको अब अफगानीहरूको हालत। जस्तै थोरै तपाईँले यो धर्मको कुरा पनि जोड्नुभयो र केही वर्ष पहिला नेपाललाई चाहिँ एउटा हिन्दू राष्ट्र भनेर चिनिन्थ्यो र अहिले चाहिँ धर्मनिरपेक्ष पनि भनिएको छ। यो धर्मनिरपेक्ष भनिराख्दाखेरि चाहिँ मलाई पनि एउटा विषयमा लागेको र धेरै मानिसको यो एउटा गुनासो पनि, जस्तो मैले अघि नै तपाईँलाई एउटा प्रसङ्ग पनि भनेको थिएँ, जस्तै एउटा बुटोलको मुटु ट्राफिक चोकमा रहेको दुर्गा मन्दिरलाई चाहिँ जुन त्यहाँबाट चाहिँ भत्काएर अरू ठाउँमा सार्ने भन्ने पनि कुरा आइरहेछ, तर त्यो मन्दिर नसारिकन पनि त्यहाँबाट बाटो लान सकिन्थ्यो। र यस्तो धेरै नेपालमा चाहिँ अहिले चर्चहरू बनाउन, गुम्बाहरू बनाउनलाई नेपाल सरकारले जग्गाहरू दिइरहेछ, यो विषयमा के भन्नु? यस्तो छ, यो के छ भन्दा यो यिनीहरूलाई चाहिँ नि सञ्चालन गरेको सब विदेशीले हो। यहाँ नेपालबाट चाहिँ यो प्रधानमन्त्री बनेको नेपालले होइन, नेपालीले बनाएको। कसले बनाएको? नेपालीले बनाएको प्रधानमन्त्री शेरबहादुर देउपा चाहिँ नि विदेशीले अदालत किनेर अदालतको चाहिँ हिसाबबाट चाहिँ नि एउटा चाहिँ नि अध्याय उसद्वारा चाहिँ के चाहिँ नि उनीहरूलाई लिएर आएर चाहिँ राखेको। जे गरेर संसदले गरेर मेरो सम्झना फर्काइदिनु नि, फल्नालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर अदालतले चाहिँ कोही भन्न मिल्छ? यो कुरो बुझ्नु छ, यो कुरोलाई चाहिँ अगाडि बहुत मान्छे सोच्नुपर्ने छ। यी सबै विदेशका चाहिँ दलाल हुन्। त्यसो हुँदाखेरि क्रिस्चियनको चाहिँ हिजो दामका राजनीति गर्नको लागि पैसा त्यहीँबाट लिएर आए, भेटिकन सिटीबाट लिएर आए। तिनीले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ आज चाहिँ यो यहाँ आइपुगेका छन् र यिनीहरूको कारणले गर्दा देश चाहिँ नि गृह युद्धमा जाने सम्भावना छ। भोलि हाम्रा सन्ततिहरूले साह्रै दुःख पाउने चाहिँ नि आइराखेको छ। अब यसका लागि चाहिँ नि अब यहाँ महु भनेका हिँड्ने व्यक्तिहरूले चाहिँ पार्टीका लाएर दास भनेर चाहिँ नि अन्ध समर्थन गरेका चाहिँ तिनको चाहिँ चेत खोल्नु पर्यो र आन्दोलनका लागि आउनु पर्यो, हिन्दू राष्ट्रका लागि र चाहिँ संवैधानिक राज र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि चाहिँ नि आन्दोलन गर्नुपर्ने छ। अब बाटोबाट संसदीय व्यवस्था फेल भइसकेको छ नेपालमा। आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, अर्कालाई किनिदिन्छ, अर्कालाई तँलाई यो दिन्छु भनेको छ। अब यो सबै किनेर चाहिँ उनीहरू चाहिँ धेरैको चाहिँ अमेरिकामा चाहिँ पिआर बनाएर बसिसकेका छन् नेताका सन्तानहरूले। तर चाहिँ तलका जो उनका नेताका पछि लाएर बसेकाहरू छ। ल अब हामी अब अन्तिममा पनि छौँ। जस्तो केही कुराहरू मैले राखेँ होला, अथवा हजुरलाई चाहिँ मलाई यो कुरा भन्न लागेको थियो भन्ने कुनै त्यस्तो विषय छ भने चाहिँ भनिदिन सक्नुहुन्छ है त? मेरो त यसो के विषय त के छ र मैले त अब जसो लाग्यो त्यो भने मैले योग र आयुर्वेदको बारेमा त्यति बढी भरिनँ। त्यहाँ धेरै यसको एउटा म स्वयं गर्दैछु, म आफै बनाउँदै पनि छु होइन। युट्युबमा धेरैले मलाई गुरुजी तपाईँले खानपान, रहनसहन, उठाइ सुताइ बसाइदेखि लिएर सबै दिनु न भने चाहिँ मलाई धेरैले चाहिँ फोन गरिनु भएको छ। यो सबै कुरा हामीले जोड्न थाल्यो भने त भिडियो धेरै लामो पनि हुन्छ होइन। र यो बारेमा त धेरै मानिसले बुझ्नको लागि चाहिँ तपाईँसँग युट्युबमा जोडिनको लागि चाहिँ कसरी हेर्न सक्छ? म अब यसको क्लिपहरू म खुद बनाउँदैछु र म चाहिँ नि युट्युबमा चाहिँ राख्दैछु मैले। केलाई भन्दाखेरि धेरैले मलाई गुरुजी तपाईँले यति गर्नुहोस्, कमसेकम मेरो बच्चाहरूले चाहिँ बिहान कति बजी उठ्ने, के खाने, कता फर्केर खाने, खाँदा कसरी खाने, पिउने कसरी, यी कुराहरू जो तपाईँले छुतो चाहिँ फेसबुकमा दिनुहुन्छ, यतिले भयो भने तपाईँले एउटा युट्युब बनाएर दिनु भने त हामीले बच्चाहरूलाई देखाउँछौँ यो यसै किसिमले चाहिँ तिनीहरू यो बाटोमा गयो भने केही हुन्छ, पढ्ने कसरी, अगाडि बढ्ने कसरी, यी कुराहरूमा चाहिँ दिनु पऱ्यो भनेर मलाई धेरैले पनि भनेको हुनाले अब मैले बनाउने योजनामा छु र अब केही समय लाग्छ। मैले अवश्य चाहिँ मेरो युट्युबमा जोडिएपछि तपाईँहरू चाहिँ बाबा योगी राजु मेरो होइन, त्यसमा अहिले त थोरै केही
सानसानो केही कुरा मात्रै राखेको छु। अब मैले एउटा नियमपूर्वक नै मैले चाहिँ नि हप्ताको एउटा राख्ने योजना बनाएको छु। आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, निकै आभारी छौँ त्यसको लागि। अहिलेलाई छुट्टिन्छौँ। हस् त, हस्। सबैलाई मेरो नमस्कार।